नमस्कार, बुधदर्शन न्यूजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान, यो बुधदर्शन टेलिभिजन, बुधदर्शन न्यूजको सुरुमा हेडलाइन्स। कालचोतीको इन्टिग्रेटेड हस्पिटलको चौथो वार्षिक उत्सव सम्पन्न, निशुल्क स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम पनि। दुर्घटना न्यूनीकरण तथा जनचेतनामूलक कार्यक्रम सोमबार कालचोतीमा सम्पन्न। सवारी चलाउँदा चालकको हातमा सबै जिम्मेवारी हुने हुनाले चालकले सावधानी अपनाउनु पर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलप्रासीका प्रमुख धर्मेन्द्र रावलको आग्रह। गैंडाकोट नगरपालिकाका ठेला व्यवसायीले आफ्नो व्यवसाय निर्बाध सञ्चालन गर्न पाउनु पर्ने माग। आफूहरूले ठेला व्यवसायीलाई वैकल्पिक व्यवस्था गर्ने प्रमुख छत्रराज पौडेलको टिप्पणी। प्रदेश नम्बर दुईमा असोज दुई गते स्थानीय चुनावको दिन सार्वजनिक विदा दिने सरकारको निर्णय, तर शिक्षण संस्थाहरूमा भने पाँच दिन विदा हुने। र इर्मा नामक आँधीका कारण अमेरिकाको तटवर्ती सहर फ्लोरिडाको जनजीवन प्रभावित। अब समाचार विस्तारमा। विगत केही लामो समयदेखि विभिन्न रोगका बिरामीहरूलाई सेवा दिँदै आइरहेको इन्टिग्रेटेड हस्पिटल प्रालीले सोमबार आफ्नो चौथो वार्षिक उत्सव मनाइएको छ। नवलप्रासीको काउसुती थकाली चोकमा रहेको सो अस्पतालले चौथो वार्षिक उत्सवको अवसरमा निशुल्क स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। यस्तै रक्तदान कार्यक्रममा कम्तीमा 20 जनाको सहभागिता रहेको थियो भने 85 जनाले निशुल्क स्वास्थ्य शिविर सेवा लिएका थिए। सोमबार आफ्नै भवनको प्राङ्गणमा सम्पन्न कार्यक्रममा यसै अस्पतालका प्रबन्ध निर्देशक डाक्टर सुरेश कुमार थापाको सभाध्यक्षता रहेको कार्यक्रममा काठमाडौँबाट आउनुभएका न्युरो सर्जन डाक्टर पुरुषोत्तम मानन्धरको प्रमुख आतिथ्यता रहेको थियो भने विभिन्न सरकारवाला राजनीतिक प्रतिनिधिहरूको पनि आतिथ्यता रहेको थियो। कार्यक्रममा अस्पतालका दैनिकी बिरामी सेवाग्राहीहरूलाई सेवाग्राहीहरूलाई 20% छुटमा उपचार सेवा प्रदान गरिएको थियो भने थुप्रै अन्य सेवाहरू दिनका लागि हाड जोड्ने तथा नसारोग महिला विशेषज्ञ डाक्टरहरूको सहभागितामा उपचार गराइएको इन्टिग्रेटेड अस्पतालका प्रबन्ध निर्देशक डाक्टर सुरेश कुमार थापाले बताउनुभयो। अन्य ठाउँहरूमा पनि जहाँ आवश्यक रोगीहरू बढी भएको ठाउँमा चाहिँ हामीले निशुल्क कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र आज चाहिँ त्यो कार्यक्रम चाहिँ यो चौथो वर्षको सेवा चौथो फोर्थ युनिभर्सिटी हस्पिटलको सञ्चालन पुरा गर्नेछन् र निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। विभिन्न रोग सम्बन्धीका विशेषज्ञ डाक्टरहरूको उपस्थिति रहेको कार्यक्रममा नवलपुर जिल्लाका बासिन्दाहरूको उल्लेख्य सहभागिता रहेको थियो। दुर्घटना न्यूनीकरण तथा जनचेतनामूलक कार्यक्रम सोमबार काउसुतीमा सम्पन्न भएको छ। नवलपुर ट्रेक्टर समिति नवलप्रासीको आयोजनामा भएको दुर्घटना न्यूनीकरण तथा जनचेतनामूलक कार्यक्रममा नवलपुर क्षेत्रका ट्रेक्टर व्यवसायी चालक सहचालक साथै सहयोगीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नवलपुर ट्रेक्टर समिति नवलप्रासीका अध्यक्ष शिव गिरीको अध्यक्षतामा भएको कार्यक्रममा इलाका प्रहरी कार्यालय नवलपुरका डिएसपी नवीन राज राईको प्रमुख आतिथ्यता रहेको थियो। चाडपर्व नजिकिँदै गर्दा नदीजन्य पदार्थ निकासीको काम नहुँदा ट्रेक्टर व्यवसाय चालक साथै सहचालकहरूलाई चाडपर्व मनाउन समस्या हुने भएको नवलपुर ट्रेक्टर समिति नवलप्रासीका अध्यक्ष शिव गिरीले बताउनुभयो। जिल्लामा साउनमै टेन्डर खोल्ने गरी सबै तयारी भएको भए पनि हालसम्म पनि त्यस विषयमा कुनै पहल हुन नसकेको अध्यक्ष गिरीले बताउनुभयो। ट्रेक्टर व्यवसायीहरूले नदीजन्य पदार्थको निकासीका लागि 3 दिनदेखि आन्दोलन गर्दै आएको र सहकार्य गरेर जाने संस्थाहरूलाई पत्र काटिसकेको समेत अध्यक्ष गिरीले जानकारी गराए। इलाका प्रशासन कार्यालय काउसुती, इलाका प्रहरी कार्यालय नवलपुर, सम्पूर्ण नगरपालिका, गाउँपालिका र वन कार्यालयहरूमा नदीजन्य पदार्थको सहजीकरणको
निकास खोजी दिनको लागि अनुरोध गरेको अध्यक्ष गिरीले बताए। नदीजन्य पदार्थ निकासीको लागि जेठ असार र साउन तीन महिना खोलिने र भदौ एक गतेदेखि निरन्तर हुनुपर्नेमा अहिलेसम्म कुनै पनि पहल नहुँदा मर्कामा परेको गुनासो गरेका छन्। साथै दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम नियमित कार्यक्रम भएकोले प्रत्येक वर्ष निरन्तर रूपमा सञ्चालन गरिएको समेत अध्यक्ष गिरीले जानकारी गराए। कार्यक्रममा बोल्नु हुँदै जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलप्रासीका प्रमुख धर्मेन्द्र रावलले सवारी चलाउँदा चालकको हातमा सबै जिम्मेवारी हुने हुनाले चालकले सावधानी अपनाउनु पर्ने बताए। नीति नियम प्रहरीले नबनाई बनेको नीति नियमलाई प्रहरीले कार्यान्वयन गर्ने इलाका प्रहरी कार्यालय नवलपुरका डीएसपी नवीनराज राईले बताए। पहिले नै बाहिर निकालिएको बालुवा छ भने त्यसलाई राज्यलाई तिरेर प्रमाण देखाएकाहरूलाई प्रहरीले छोडेको समेत जानकारी गराए। बालुवा जीविसले टेन्डर खेल्ने गर्ने र अहिले बन्द गरेको हुनाले जब जीविसले अब टेन्डर खोलेर निकाल्न पाउने भन्ने नियम बनेपछि आफूहरूले छोड्ने डीएसपी राईले बताए। साथै ट्रेक्टर चालकहरूले ट्रेक्टर चलाउँदा निकै लापरवाही तरिकाले चलाउने हुँदा ध्यान दिनुपर्नेमा जोड दिए। चालक साथै सहचालकले पनि बिस्तारै चलाउने र सवारी अनुमति पत्र लिएर मात्र सवारी चलाउने बताएका छन्। ट्रेक्टरमा जोखिम बढी हुने हुनाले पनि आफै सजग रहनु पर्नेमा पूर्व लेखा समिति सदस्य गोपी कृष्ण शर्माले जोड दिएका थिए। आजभोलि बढी जसो मानिसहरूमा नशा सम्बन्धी रोग भएको पाइन्छ। बुढेसकालको समयमा मात्र नभई वयस्कमा यस्ता समस्याहरूले सताउने गरेका छन्। चिसो तथा बढी मात्रामा केमिकल युक्त खानेकुराहरूको बढी प्रयोगका कारण यस्ता समस्याहरू उत्पन्न हुने गरेको नशा सम्बन्धी डाक्टरहरू बताउँछन्। प्रस्तुत छ यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट। मानव शरीरमा विभिन्न खालका रोगहरू लाग्ने गर्दछ। मानिसहरू औषधि उपचारको पद्धति अप्नाएको पाइन्छ। आजभोलि मानिसहरूको खानपिनको अवस्था हेर्दा मानिसहरू विभिन्न रोगले ग्रसित भएको देखिन्छ। नशा सम्बन्धी रोगहरू आजभोलि मानिसहरूमा बढी मात्रामा देखिएको इन्टिग्रेट हस्पिटलका डाक्टर रोशन कुमार झा बताउनुहुन्छ। ख्याति प्राप्त गरेको र धेर स्वतन्त्र उपचार गर्दै आएको छ र आजको यस निशुल्क स्वास्थ्य शिविरमा पनि हामीले अरूको भन्दा नशा सम्बन्धीकै हार्डवर्किङ तथा नशा सम्बन्धीको रोगीहरू नै बढी आउनुभएको छ र उहाँहरूलाई रोगीहरूलाई हेर्नलाई हामीले बाहिरबाट पनि दुई तिनजना डक्टर साहबलाई अहिले बोलाउनु भएको छ। अहिलेको समयमा यस इन्टिग्रेट अस्पतालमा विशेष गरी हाड जोर्नी तथा नशा सम्बन्धी बिरामीहरू बढी आउने गरेको डाक्टरहरू बताउँछन्। नशा सम्बन्धी रोगहरूमा नशा च्यापिएको, खुम्चिएको, कुहिएको र हाड जोर्नी दुख्ने समस्याहरू भएका बिरामीहरू आउने गर्दछन्। यस्ता बिरामीहरूलाई उनीहरूको समस्या हेरी औषधि उपचार गरिएको र आवश्यक अनुसार सकेसम्म सेकताप करेन्ट लगाउने र थेरापी पद्धति अप्नाएर उपचार पनि गरिने डाक्टर झाले बताउनुहुन्छ। जेनरल फिजिसियनहरू पनि हुनुहुन्छ। अरू आज प्राय हामीले ढाड दुख्ने, अरू जोडीहरू दुख्ने, हड्डी सम्बन्धीको, नसा सम्बन्धीको रोग बढी अरू रोगीको अनुपातमा चाहिँ हाट जोडी र नसा सम्बन्धीको रोगीहरू आउनुभएको छ र अरू त्यो त्यसबाहेकको चाहिँ आज बिहान पनि मैले आफैले पनि साइकेट्रीको पनि मानसिक रोग सम्बन्धीको पनि र मेडिसिनको फिजिसियन केसहरू पनि धेरै आएको रहेछ। टाइफाइड, छाती दुख्ने, निद्रा नलाग्ने त्यस्ता केसहरू पनि आउनुभएको रहेछ। अरू जेनरल केसेसहरू पनि अन्य आइराख्नु। त्यस्तै यस अस्पतालमा सामान्य बिरामीको उपचार र महिलामा हुने समस्याको उपचार, माइनर अपरेसन लगायत ज्वरो, रुगाखोकी र पत्थरी लगायतको बिरामीहरूको उपचार गरिने र समय समयमा अन्य अस्पतालबाट महिला विशेषज्ञ, हाड जोर्नी सम्बन्धी डाक्टर आएर उपचार गरिनेछ भने दैनिक 10-12 हाड जोर्नी सम्बन्धी बिरामीहरू आउने गरेको छ। मौसम अनुसारको बिरामीहरू 15-20 आउने गरेका छन्। यस अस्पतालमा 15 बिरामी भर्ना शैय्या रहेको छ भने योजनामा 25 शैय्याको व्यवस्था गर्ने रहेको र अन्य उपचारका सेवाहरू पनि दिने सेवा व्यवस्थापन गर्ने गरेको पुनः बताउनुहुन्छ इन्टिग्रेट अस्पतालका डाक्टर रोशन कुमार झा। हाम्रो यो अहिले अस्पताल चाहिँ 15 शैय्याको रहेको अस्पताललाई अब 4-2 महिनामै हाम्रो अस्पताल चाहिँ 25 शैय्याको हुन गइराखेको छ अनि अर्को अपरेसन थिएटर माइनर रोगी त अहिले भइ नै राखेको छ। अब मेजर अपरेसनहरू पनि राख्ने माथि शल्यक्रिया कक्षहरू पनि तयारी हुँदैछ।
मानवीय जीवन में खाद्यान्न को एकदम महत्व छ, तर शरीरलाई आवश्यक भन्दा बढी मात्रा में भोजन गर्नाले शरीर में निकै समस्या उत्पन्न होने गर्दछ। त्यसैले सन्तुलित भोजन प्रयोग गरौं, उपचार को सही पद्धति अपनाऊ र स्वस्थ बनाऊ। बुद्धदर्शन न्यूज का लागि केशरी सोती मगर को रिपोर्ट। गैंडाकोट नगरपालिकाका ठेला व्यवसायीले आफ्नो व्यवसाय निर्बाध सञ्चालन गर्न पाउनु पर्ने माग गरेका छन्। नगरपालिकाको कार्यालय पुगेका व्यवसायीहरूले आफ्नो रोजी रोटी माथि आक्रमण गरिएको भन्दै गुनासो गरेका छन्। नगरपालिकाले ठूला व्यवसाय र बोलवालालाई छुन नसक्ने तर आफूहरू कमजोर भएको भन्दै आफूहरूमाथि आइलागेको दर्जनौ व्यवसायीले गुनासो गरेका हुन्। गैंडाकोट नगरपालिकाले समृद्ध गैंडाकोट अभियानको नाउँमा गरिब एवं मजदुरी गरी दैनिक छाक टार्ने आफूहरूलाई मात्र केन्द्रित गरेको गैंडाकोटमा ठेला व्यवसायी युवराज देवकोटाले बताएका छन्। देवकोटाले बाटो निर्माणको अभियानसम्म आफूहरूले ठेला सञ्चालन गर्न पाउनुपर्ने माग गरेका हुन्। उहाँले आफू जस्ता गरिब विपन्नलाई बोझका रूपमा नलिन नगरपालिकालाई आग्रह गर्नुभएको थियो। चाडबाडको मुखमा नगरपालिकाले कसैलाई काखा कसैलाई पाखा गरेको उनीहरूको आरोप थियो। यस्तै गैंडाकोटमै ठेला व्यवसाय सञ्चालन गर्दै आएकी व्यवसायी सावित्री ढकालले नगरपालिकाले व्यवसायमा तगारो बनी जीविकोपार्जन गर्न समस्या बनाइदिएको आरोप लगाउनु भयो। नगरपालिकाले आफ्नो बाल बच्चा पढाउन समेत समस्या बनाइएको दुखेसो पोख्नु भएको छ। यता गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलले राज्यको नियम अनुसार नै सडक विस्तार अभियान अन्तर्गत सडक छेउछाउको क्षेत्र खाली गराइएको धारणा राख्नुभयो। सडक विस्तार अभियानलाई सफल बनाउन सडक छेउछाउमा ठेला तथा अन्य व्यवसाय हटाउन सबै पक्षको सहयोगको आवश्यकता औलाउनु भयो। आफूहरूले ठेला व्यवसायलाई वैकल्पिक व्यवस्था गर्ने उहाँले धारणा राख्नु भएको छ। इलाका प्रहरी कार्यालय नवलपुरमा केही दिन अघि मात्र सरुवा भएर आउनुभएका प्रहरी निरीक्षक डीएसपी नवीनराज राईलाई स्वागत तथा परिचयात्मक कार्यक्रम सम्पन्न गरिएको छ। सोमबार प्रहरी कार्यालयका औसतीमा सम्पन्न कार्यक्रममा नवलपुर क्षेत्रका सम्पूर्ण पत्रकार तथा विभिन्न सङ्घ संस्थामा आबद्ध प्रतिनिधिहरूका माझमा परिचयात्मक कार्यक्रम गरेको हो। कार्यक्रममा सहभागीहरूले डीएसपी नवीनराज राईलाई यस क्षेत्रका समस्यालाई निष्पक्ष ढङ्गले कार्यान्वयन गर्न सुझाव दिएका थिए भने कार्यकालको शुभकामना समेत व्यक्त गरेका थिए। यस्तै गरी डीएसपी राईले कुनै पनि राजनीतिक दबाव र लोभलाजमा नभई निष्पक्ष ढङ्गले निर्णयका साथ कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यही ठाउँमा होला सायद बुद्धदर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। कावसतीको इन्टिग्रेटेड हस्पिटलको चौथो वार्षिक उत्सव सम्पन्न, निशुल्क स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम पनि। दुर्घटना न्यूनीकरण तथा जनचेतनामूलक कार्यक्रम सोमबार कावसतीमा सम्पन्न। सवारी चलाउँदा चालकको हातमा सबै जिम्मेवारी हुने हुनाले चालकले सावधानी अपनाउनु पर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलप्रासीका प्रमुख धर्मेन्द्र रावलको आग्रह। गैंडाकोट नगरपालिकाका ठेला व्यवसायीले आफ्नो व्यवसाय निर्बाध सञ्चालन गर्न पाउनु पर्ने माग। आफूहरूले ठेला व्यवसायलाई वैकल्पिक व्यवस्था गर्ने प्रमुख छत्रराज पौडेलको टिप्पणी। प्रदेश नम्बर दुईमा असोज दुई गते स्थानीय चुनावको दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय, तर शिक्षण संस्थाहरूमा भने पाँच दिन बिदा हुने। र इर्मा नामक आदिका कारण अमेरिकाको तटवर्ती सहर फ्लोरिडाको जनजीवन प्रभावित। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाईँ पनि बाथरूम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङ रोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ। सम्पर्क अविनाश्री ट्रेडर्स, कौसुती नगरपालिका 3 सभापति चोक नवलपरासी, प्रोप्राइटर केशवराज शर्मा,
मोबाइल 98470-94888। एक पटक सेवा गर्ने मौका दिनुहोस्। ओरिजिनल मोबाइल को एकमात्र विकल्प ए टू जेड मोबाइल हाउस को चौथो शोरूम मर्मत को लागि अत्याधुनिक सर्विस सेंटर सहित कावासोती को थाना चोक में। देखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल ज कुनै छ नि कावासोती नगरीको प्रवासी शपिंग सेन्टर। प्रवासी शपिंग सेन्टर हो, प्रवासी शपिंग सेन्टर जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ, साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रवासी शपिंग सेन्टर कावासोती नगरपालिका 2 इन्द्रचोक नौल परासी। सम्पर्क 0785402005, मोबाइल 98215-67460 र 98039-05719। स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खाना बस्नको राम्रो व्यवस्था भएको, एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको, क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने, एकै पटकमा 5-700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट। हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9 रामनगर नवलपरासी। फोन 0785-41-03। इमेल sitararesort@gmail.com। डाइरेक्टर आदर्श श्रेष्ठ 98075-12758। साथै कावासोती 15 स्थित थारू भिलेज को अवलोकन गर्न र हात्ती सफारी को मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायात को व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एक पटक अवश्य सम्झनुहोस्। अब बाँकी न्यूज। चितवनका पत्रकारहरूले मान सम्मान र अनौपचारिक अलमलमा नपर्न भरतपुर महानगरपालिकाका प्रमुख उपप्रमुखलाई सुझाव दिएका छन्। महानगरपालिकाको प्रमुख उपप्रमुखमा विजयी भई शपथ लिएको 32 दिनमा पत्रकारहरूसँग भेटघाट गरेका महानगरपालिकाका प्रमुख रेणु दाहाल र उपप्रमुख पार्वती शाहलाई सुरुवाती समयमा मान सम्मान ग्रहणकै कार्यक्रममा बढी सहभागी भएको देखिएकोले सुक्रमलाई रोक्नुपर्ने सुझाव चितवनका पत्रकारहरूले दिएका हुन्। पत्रकार महासंघ चितवनका अध्यक्ष राधेश्याम खतिवडाले केही व्यावसायिक माफियाहरू महानगरका मेयर उपमेयर सहित जनप्रतिनिधिहरूलाई कसरी चङ्गुलमा पार्न सकिन्छ भने लागि परेको उल्लेख गर्दै त्यस्ता व्यक्ति र प्रविधिबाट सजग हुन सुझाव दिनुभयो। प्रेस युनियनका अध्यक्ष नारायण अधिकारी, प्रेस चौतारीका अध्यक्ष तीर्थ नेपाल,
प्रेस सेंटर का अध्यक्ष प्रकाश गेवाली, क्रांतिकारी पत्रकार संगठन का अध्यक्ष नवराज ढकाल, क्रांतिकारी पत्रकार महासंघ का अध्यक्ष सूर्य बराल, जनजाति पत्रकार संघ का अध्यक्ष संदीप श्रेष्ठ, खेलकूद पत्रकार मंच का अध्यक्ष विनोद बाबू रिजाल लगायत का 3 दर्जन बड़ी पत्रकार महानगर बनाने का लगी शुरुआती चरण बाटे गलत प्रविधि का व्यक्ति टाड़े रहने पर्ने सुझाव दिया थे। पत्रकारहरूले जनप्रतिनिधि आएपछि महानगरमा केही सुधार पनि देखिन थालेको भन्दै ट्राफिक व्यवस्थापन, तरकारी तथा फलफूल बजारको व्यवस्थापन, अन्य व्यवसायीहरूको सहजीकरण र भ्रष्टाचार नियन्त्रणमा विशेष ध्यान दिन आग्रह गरेका थिए। कार्यक्रमका महानगरका प्रमुख दाहालले महानगरले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सहित छिट्टै विशेष घुर योजना ल्याउन लागेको जानकारी गराउनुभयो। उहाँले संचारकर्मीहरूका लागि पनि महानगरले विधि नै बनाएर पत्रकार महासंघ मार्फत विशेष सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। देवचुली नगरपालिका कार्यपालिकाको समन्वयमा सोमबार देवचुली नगरपालिकाको मुख्य समस्याको विषय बस पार्क व्यवस्थापन, ठेलागाडा व्यवस्थापन र बाटोमा निर्माण सामग्री राख्ने समस्याको विषयमा सरकारवाला पक्ष र कार्यपालिकाको बैठक तथा अन्तर्क्रिया कार्यक्रम देवचुली नगरपालिकामा सम्पन्न भएको छ। नगरपालिकाका सम्पूर्ण पदाधिकारी सरकारवाला सहितको बैठकले बस पार्क व्यवस्थापन, ठेलागाडा व्यवस्थापन, बाटोमा निर्माण सामग्री राख्ने समस्याको विषय सम्बन्धी नियम तर्जुमा गरेको छ, जसमा 15 दिने सूचना जारी गरी 15 दिनभित्र ठेलागाडा व्यवस्थापन, बाटोमा राखिएका निर्माण सामग्री हटाउने विषयमा सूचना गरिएको र नहटाए कारवाही समेत गरिने नगरपालिकाले जनाएको छ। साथमा बस पार्क व्यवस्थापनका लागि कार्यपालिका छलफल गरेर ठाउँ हेरी बस पार्क बनाउने तयारी गरिएको र यसका लागि थप छलफल गरेर अगाडि बढिने प्रशासकीय अधिकृत अविनाश पन्थीले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले राप्रपा प्रजातान्त्रिकबाट 3 जना मन्त्री र 1 राज्यमन्त्री थपेर मंगलबार मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको छ। राप्रपाबाट विभाजित भएको हालै पशुपति शमशेर राणाको नेतृत्वमा गठित राप्रपा प्रजातान्त्रिक संसदीय दलका नेता दीपक बोहरालाई विज्ञान तथा प्रविधि, सुनिल बहादुर थापालाई उद्योग र विक्रम पाण्डेलाई वन तथा भू संरक्षण मन्त्रालयको जिम्मेवारी दिने तय भएको छ। त्यसै गरी रेशम लामालाई उद्योग राज्य मन्त्री बनाउने तयारी छ। नयाँ मन्त्रीहरूको मंगलबार शपथ गराउने कार्यक्रम बनाइएको छ। शपथसँगै मन्त्रीहरूको संख्या 54 पुग्नेछ। भदौ पहिलो साता इतिहासकै सबैभन्दा जम्बो 50 सदस्यीय मन्त्री परिषद बनाउनु भएका देउवाले आफ्नै रेकर्ड तोड्दै पुनः 4 सदस्य थप गर्न लाग्नु भएको हो। सरकारले प्रदेश नम्बर 2 असोज 2 गते स्थानीय चुनावको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले चुनावमा 1 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। तर शिक्षण संस्थाहरूमा भने 5 दिन बिदा हुनेछ। विद्यालयहरूमा भदौ 30 गतेदेखि 3 गतेसम्म 5 दिन बिदा दिने निर्णय सरकारले गरेको छ। अधिकांश मतदान केन्द्र विद्यालयहरूमा राखिएकाले ती विद्यालयहरूमा सार्वजनिक बिदा दिन यसअघि निर्वाचन आयोगले सरकारलाई आग्रह गरेको थियो। अब जनताको विचार। हिन्दू संस्कृति अनुसार चाडपर्व र ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झना गर्ने धार्मिक मान्यता छ। त्यही मान्यता अनुसार शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध सुरु भएको छ। 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनुका साथै पितृबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 मितिमा दिङ्गत पितृलाई सम्मानको साथ तर्पण, सिधादान र पिण्डदान गर्ने गरिन्छ। यसैबीच आज हामीले 16 श्राद्धको मान्यता के छ भनेर केही हिन्दू धर्ममा आस्था राख्ने केही व्यक्तिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा। परिचय पत्र के हो भन्दाखेरि चाहिँ पितृ श्राद्ध घरमा चाहिँ गर्नाले भूत पिशाचको बाधा नहुने र
अनि फेरि दुःख तरी बिक्री नगर्नु हामी यसलो के भक्ति पर्लो के मुखिया अहिले त यिनीहरू धर्म गरियो भने पूर्व जन्मलाई राख्ने जस्तो असारा क्षेत्र पछि मङ्सिरमा धान पाक्छ त्यस्तै त्यो पनि दान पुण्य गरेपछि हामीले चाहिँ फेरि पूर्व जन्मलाई पाइने हाम्रो विश्वास चाहिँ धर्मशास्त्रको अनुसार आएको छोरी बाबुआजी गर्दै आएको श्रेष्ठराज एकुटी श्रेष्ठराज मर्दाखेरिको यो गर्दै आएको अब चलन हामीले गरिएकै छ भन्नु कुरो अब पिल्चीले पाउँछन् भन्छन् कि अब पाउने नपाउने त देख्ने कोही छैन अब सबैले गरेको गर्ने हो बाबु त्यही यो त भन्दा आफ्नो बुवा आमाले पाले ताले हो त्याए हो त्याएर आफूलाई चाहिने जमानी बनाए उहाँहरूको ज्ञान त भयो त उहाँहरूको चाहिने अब अर्थ केही अहिले देख्न त छैन आफ्नो आँखाले स्वयं देख्न भन्न पाइँदैन उनको सम्झनाको लागि छ नेगेटिभ गरिन्छ छ महिनामा मालाई गरिदिन्छ यो चाहिने उनले पाउन् भने उनलाई स्वयं ल्याएर देख्न त हामीले सकिँदैन तर उनको सम्झना हो र उनलाई दिने हामीले झुम झुवा बासना त अवश्य पाउनुहुन्छ भन्ने हाम्रो विश्वास यो श्राद्धलाई चाहिँ नि सबैले मानिरहेको हुन्छ गरिरहेको हुन्छन् आफ्नो आमा बुवा यताउता बितिसकेपछि जुन पनि हो दिदीबहिनीहरू जुन हुँदा पनि त्यसलाई सम्झेर यसको उसको दिनको यो दिनमा यस्तो हुने अब आउने दिनमा चाहिँ नि बितेको भनेर एउटा स्मरण गर्ने सम्झिने अब हाम्रो मान्छे यस्ता थिए उनले यसो गरे यस्तै यस्ता जस्तै अब कुनैले राम्रो प्रक्रिया गरेर गएका पनि हुन्छन् सबैले नराम्रो गर्दैनन् त्यो कुराहरूलाई सम्झिने जस्तै वीरेन्द्र पनि मरेर गयो वीरेन्द्रको पालिले धेरैले सम्झे उनलाई पनि उनको पालामा पनि धेरैले टाउको खोलेर अब उनको पनि उहोर गरे त्यस्तै जसले राम्रो काम गर्छ जसले अब पराक्रम अनुसार अघि कुराहरू बढाउँछ त्यसलाई चाहिँ नि अब मान्छेले स्वीकार गर्नुपर्छ जस्तै भगवान्लाई चाहिँ मैले मान्दिनँ भन्न अब मिल्दै मिल्दैन जस्तै पनि अब शरण लिनै पर्छ त्यसै महिम ठुलो भन्न रावण पनि महिम ठुलो भन्ने अहङ्कार थियो ऊ रावण पनि आखेरि रावणको रामको अगाडि केही पनि भएन ऊ मर्दै गयो है संसारमा के छ भन्दा यो संसार एउटा यस्तो हो कि अब अन्तर्राष्ट्रिय न्यूज इर्मा नामक आधीका कारण अमेरिकाको तटवर्ती सहर फ्लोरिडाको जनजीवन प्रभावित बनेको छ आधीका कारण तीनजनाको मृत्यु भइसकेको छ भने भारी वर्षाका कारण लाखौँ घर डुबानमा परेको बीबीसीले जनाएको छ आधीका कारण 25 लाख घरको बिजुली काटिएको छ मियामी सहरका लाखौँ घर पानीमा डुबेका छन् त्यहाँको स्थानीय सरकारले 63 लाख जनतालाई सुरक्षित स्थानमा सर्न आग्रह गरिसकेको छ राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आधीलाई दैत्यको नाम दिँदै आफ्ना जनतालाई सुरक्षित स्थानमा सर्न आग्रह गर्नुभएको छ पछिल्लो 10 वर्ष यताकै सबैभन्दा भयङ्कर आधी रहेकाले आपतको समय सबैलाई मिलेर सामना गर्न उहाँले आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् यसअघि क्यारिबियनमा इर्मा आधीकै कारण 28 जनाले ज्यान गुमाइसकेका छन् नवलप्रासीमा खुल्ला नकआउट पुरुष फुटबल प्रतियोगिता सुरु भएको छ श्री हिमालय युवा क्लब सरावल नवलप्रासीको आयोजनामा भएको सो प्रतियोगितामा सरावल खेल मैदानमा सुरु भएको हो प्रतियोगिताको एक समारोह बीच पूर्व गृह राज्य मन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व हक्की खेलका अन्तर्राष्ट्रिय खेलाडी देवेन्द्र राज कण्डेलले उद्घाटन गर्नुभएको थियो प्रतियोगिताको उद्घाटन गर्दै कण्डेलले यस क्षेत्रमा खेल स्टेडियम आवश्यक भएकोले सरकारले यसतर्फ ध्यान दिनुपर्ने माग गर्नुभयो सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि कण्डेलले खेल र खेलाडीका कारण देशको नाम विदेशमाझ उच्च भएकाले सरकारले खेल र खेलाडीलाई आवश्यक प्रवर्धन गर्नुपर्ने आवश्यक बताउनुभयो प्रतियोगितामा प्रथम विजयी हुने टिमले नगद 50,000 सहित मेडल र प्रमाणपत्र पाउनेछन् भने द्वितीय हुने टिमले नगद 25,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् प्रतियोगितामा जिल्लाका 15 टिमको सहभागिता रहेको छ प्रतियोगिताको उद्घाटन समारोहमा कार्यक्रममा विशेष अतिथि समाजसेवी एवं नेपाली काङ्ग्रेस नवलप्रासीका कार्यवाहक सभापति अर्जुन कुमार पोखरेलले आफूले यस क्षेत्रको चौतर्फी विकासका लागि आर्थिक सहित
सबै तवरबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। क्लबका अध्यक्ष नरेश फैजदारको अध्यक्षतामा भएको सो कार्यक्रममा रामग्राम नगरपालिकाकी उपप्रमुख रम्बा कुँवर, सरवल गाउँपालिकाका प्रमुख राधेश्याम चौधरी, उपप्रमुख उत्मा राय, कार्यकारी अधिकृत झविश्वर रेग्मी, समाजसेवी सुखाडी प्रसाद चौधरी, नेपाली काङ्ग्रेसका सरवल गाउँपालिकाका संयोजक विनोद कुमार पाण्डे, संघीय समाजवादी फोरम नेपालका प्रतिनिधि हरिलाल यादव, रूपैलिया हेल्थ पोस्ट प्रमुख अशोक पाण्डे, क्लबका पूर्व अध्यक्ष महेन्द्र चौधरी लगायतले आफ्नो विचार राख्नु भएको थियो। हामी बुद्धदर्शन न्यूजको अन्त्यमा छौँ। बुद्धदर्शन न्यूजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। काउसतीको इन्टिग्रेटेड हस्पिटलको चौथो वार्षिक उत्सव सम्पन्न, निशुल्क स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम पनि। दुर्घटना न्यूनीकरण तथा जनचेतनामूलक कार्यक्रम सोमबार काउसतीमा सम्पन्न। सवारी चलाउँदा चालकको हातमा सबै जिम्मेवारी हुने हुनाले चालकले सावधानी अपनाउनु पर्ने, जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलप्रासीका प्रमुख धर्मेन्द्र रावलको आग्रह। गैंडाकोट नगरपालिकाका ठेला व्यवसायीले आफ्नो व्यवसाय निर्बाध सञ्चालन गर्न पाउनु पर्ने माग। आफूहरूले ठेला व्यवसायीलाई वैकल्पिक व्यवस्था गर्ने प्रमुख छत्रराज पौडेलको टिप्पणी। प्रदेश नम्बर दुईमा असोज दुई गते स्थानीय चुनावको दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय, तर शिक्षण संस्थाहरूमा भने पाँच दिन बिदा हुने। र इर्मा नामक आदिका कारण अमेरिकाको तटवर्ती सहर फ्लोरिडाको जनजीवन प्रभावित। हवस् त बुद्धदर्शन न्यूज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078541132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।